मिठो खाना खान कसलाई मन पर्दैन र वेलकम टु फूड ट्रेजर हजुरहरु सामु नयाँ रेसिपी लिएर फेरि आइसकेको छु आजको रेसिपी चाहिँ चिकन स्निजल हो सुन्दा जति गाह्रो छ बनाउन त्यति नै सिम्पल छ सुरु गरौँ है त मसँग चाहिँ यहाँ चिकनको ब्रेस्ट छ है अब यसमा चाहिँ बोनलेसै चिकन युज गर्नुपर्छ ब्रेस्ट चाहिँ अलिकति ठुलो पार्ट हो चिकनको त्यही भएर ब्रेस्ट नै युज गर्नु आवश्यक छ है यसलाई चाहिँ ठीक छ हैन यसलाई पातलो बनाएर काट्ने हैन एउटा ठुलो ब्रेस्टबाट चाहिँ म 3टा जस्तो बनाउँछु हैन हजुरलाई एकदम बिग पिस बनाउन मन पर्छ भने चाहिँ बीचबाट काटेर फ्ल्याट गर्न सक्छौं हैन नेक्स्ट पार्ट भनेको हाम्रो अलरेडी थिन छ यो हैन जति चिकन स्निजल जति चाहिँ चिकन चाहिँ जति थिन हुन्छ त्यति सजिलो हुन्छ कुक गर्नलाई यसलाई फ्ल्याट बनाएर यसरी हाम्रो चपिङ बोर्डमा राख्दिन्छु हैन अब यसलाई के गर्छ भने एउटा कुनै प्लास्टिक टक्क लाएर माथिबाट यसरी गर्ने यसलाई चाहिँ अझै फ्ल्याट बनाउनको लागि चाहिँ हैन अझै थिन बनाउनलाई चाहिँ यस्तो छ लोरो छ हैन सानो ह्यामरहरु युज गर्न सक्नुहुन्छ हैन अलि यसलाई थिन बनाउन गइरहेको छ हामी हैन सबैतिर इभनली मसँग चाहिँ 3-4 जति अन्डा छ है यो चाहिँ टक्क राखेर क्र्याक गरौँ यसलाई मजाले फिटेर हैन त्यसपछि हामी चाहिँ ब्रेड क्रम किनेर युज गरेको छौं आज है अल्टरनेटिभली अब ब्रेड क्रम भनेको चाहिँ तपाईले ब्रेडलाई नै अलिकति ड्राई गरेर हैन ओभनमा रोस्ट गरेर यस्तो बनाउन सक्नुहुन्छ तर त्यो चाहिँ अलि टाइम कन्ज्युमिङ भएको भएर म चाहिँ अलि सिम्पल नै युज गर्छु ब्रेड क्रम है त्यसपछि हामीसँग छ प्लेन फ्लावर अनि यसमा थोरै सल्ट पेपरले सिजनिङ गर्छौं हैन मजाले मिक्स गर्दियौ दुईटा हात युज गर्दाखेरि चाहिँ एउटा हातलाई चाहिँ ड्राई हैन अनि एउटा चाहिँ वेट त्यो गर्दा चाहिँ ड्राई यो हुन्छ टक्क लाएर पहिला सुरुमा यसलाई डस्ट गर्दियो हैन फ्लावरमा त्यसपछि यसमा हाल्दियौ अनि मैले लेफ्ट ह्यान्डले चाहिँ यसो गरेर टक्क लाएर तैर्यौं हैन अनि त्यसपछि ब्रेड क्रममा रिजन चाहिँ मेसी हुन्छ हैन टक्क ब्रेड क्रम दुईतिरै मजाले प्रेस गरिदिउँ हैन एकको काम चाहिँ फ्लावर चाहिँ ब्रेड क्रमलाई चाहिँ बाइन्डिङ एजेन्ट हो हैन अनि टक्क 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 साइडमा राख्दिउँ त्यसरी नै हामी बाँकी चिकनहरु एक्ज्याक्टली सेम प्रोसेस हैन हाम्रो स्निजल चाहिँ बनाउनु पर्ने स्निजल हामीले बनाएर साइडमा ट्रे गरेछ अलि मेसी प्रोसेस हो सुरुको हैन अनि मैले सबै क्लियर गरेर हात धोएर आइसक्यो अलिकति गहिरो खाले पटहरु अथवा प्यानहरु स्निजल चाहिँ हेरेर हैन तपाईले युज गर्न सक्नुहुन्छ टक्क लाएर यसमा हामी आज डीप फ्राई गर्न गइरहेका छौं हैन अल्टरनेटिभली स्यालो फ्राई पनि गर्न सकिन्छ है टक्क स्निजल डुब्ने जति चाहिँ यतिमा डुब्छ ल गरेर चाहिँ यसलाई चाहिँ हिटमा ल्याउँछ अब टेम्परेचर चेक गरेर गर्नुहुन्छ भने चाहिँ 175 to 180 डिग्री चाहिँ तात्नु पर्छ है त्यसले चाहिँ फ्राइङ टेम्परेचर अब चिसो ओइलमा हाल्यो भने चाहिँ गयो
त्यही भएर विल वेट होइन until it come to like 180 तर बेसिकली त अब हामीलाई नेपालीहरूलाई हामीलाई थाहा छ होइन कतिमा कुक गर्नुपर्छ भनेर हाम्रो तेल चाहिँ होइन तातिसकेको छ टक्क लाएर जस्तो सेपमा राख्यो त्यसै बन्छ होइन त्यही भएर त्यो फ्ल्याट चल्ने मजाले यसरी डुबाइदियो तेल तातिसकेपछि अलिकति हिट चाहिँ अलि लोमै बरु टाइम लिनु है नत्र क्रमहरू डढ्दिन्छ होइन अनि टक्क लाएर यसलाई फ्लिप गरिदिउँ दुई साइडमै होइन 2-3 मिनट चाहिँ दुई साइडमा गरेपछि टक्क एक्सेस अइलहरू झारेर होइन त्यसपछि यसलाई पेपर टावल माथि होइन राख्छु हाम्रो चिकन स्निजल रेडी टु सर्भ छ है मैले चाहिँ थोरै चिप्स बनाएर राखेको छु टक्क लगाएर साइडमा अल टाइम फेभरेट चिकन स्निजलको लागि चिप्ससँग मजाले चाहिँ राम्रो चाहिँ सँग जान्छ चिप्ससँग होइन अल्टरनेटिभली सालादसँग नि हामी सर्भ गर्न सक्छौँ सालादको लागि पनि रेसिपी छ हाम्रो है ब्युटिफुल्ली मेड है कस्तो गोल्डन ब्राउन कलरको छ हाम्रो चिकन स्निजल यो चाहिँ हामीले सर्भ गर्नु गइरहेको छु टक्क लगाएर यहाँ होइन आज चाहिँ मैले ग्रेभी पाउडर ग्रेभीलाई चाहिँ बनाएर सर्भ गरिरहेको छु होइन अनि यो चाहिँ मायोनाइजसँग नि सर्भ गर्न सक्छौँ हामीले अनि केचपसँग किनभने डिपिङ त चिप्सको लागि त डिपिङ गर्न सकिन्छ होइन डिपिङ सस हो ग्रेभीसँग सर्भ गरेको छु यु क्यान सर्भ विथ मायोनाइज एयोली और टोमेटो सस थोरै खानुस् मिठो खानुस् सी यू अन नेक्स्ट भिडियो अन्टिल देन किप कुकिङ अनि सब्सक्राइब पनि गर्नुहोस्